सरकारले पूर्ण रूपमा लकडाउन खोलेसँगै उपत्यकामा बाहिरबाट आउने मान्छेहरूको भिड बढेको छ। त्यससँगै अत्यावश्यक वस्तु तरकारीको मूल्यमा पनि वृद्धि आएको छ। यस सिजनमा तरकारीमा भएको मूल्य वृद्धिबारे हामीले रिपोर्ट तयार पारेका छौँ। अन्य समयभन्दा अक्सर बर्खाका बेला तरकारीको मूल्य बढ्ने गर्छ, तर अहिलेको सन्दर्भमा माग अनुसारको आपूर्ति हुन नसकेको व्यापारीहरूले गुनासो गरेका छन्। तरकारीको मूल्य वृद्धि हुन्छ, स्वाभाविक हो नि, त्यो त हरेक वर्ष हुन्छ नि त, साउनको महिनामा कि त चाडपर्वमा वृद्धि हुन्छ कि नभए चाहिँ यस्तै यो बर्खाको मौसममा हुन्छ। त्यो सधैँ अब बढ्नु त अब घट्नु त घट्यो, कहिले घट्छ? अब यसपछि लगालग चाड आउँछ, झन् महँगो हुन्छ, त्यही त हो नि, कि सामान बढी आउनु पऱ्यो, अब के भन्दा माघभन्दा चाहिँ नि आपूर्ति बढी भएपछि मात्रै सामान घट्थ्यो त। अनि अस्ति लकडाउनमा त तपाईँको यही भन्नु, यही ल एउटा उदाहरणको लागि यही भेन खोर्छ नि, 5 किलोको 100 पनि बिग्रेन थियो, त्यो क्रेट भरिको होइन गोलबेरा तपाईँको 300 थियो, अब अहिले क्रेट भरिको गोलबेरा बिहान आउँछ 1800 छ, कहीँ कहीँ 1600 दिएला होइन, कहीँ 1700 दिएला, यो गोलबेरा मैले 1600 ल्याएको हिजो ल्याएपछि मैले यसलाई चाहिँ 90 बेचिरहेको छु, 90 हिजो मैले बेलुका 5 किलो बेचेँ, अहिले आएर बिहान 8 बजी आएको थिएँ, आज अलिकति उ लाग्यो तपाईँको न्यास्रो लाग्यो बोर लागेको हुनाले बिहान कसैले ढिलो खोल्यो, अब आजदेखि मैले 2 किलो गोलबेरा बेचेँ जम्मा 90। अहिले काठमाडौँमा मानिसहरू धेरै भएको र तरकारी आयात कम भएकाले मूल्य वृद्धि भएको कालीमाटी फलफुल तथा तरकारी बजारका व्यापारी शङ्कर रावल बताउँछन्। एउटा त्यो पनि हो, जस्तो अहिले होटलहरू खोलेको छैन, जस्तो होटलको लागि हुन्छ नि, जस्तो होटलको लागि यो जस्तो यो चाहिन्छ होइन, क्याप्सिकम नभए हुँदैन, चिकन चिल्लीमा युज हुन्छ, अनि त्यो ब्रोकाउली हरियो काउली तिनीहरू हो, अब होटलले अनि धेरै जस्तो होटलले ठुलो परिमाणमा ठुलो क्वान्टिटीमा होटलले चाहिँ किनेर लान्छ भने त अब घरमा त कस्तो हुन्छ र, लगभग त अब आर्थिक हिसाबले त कमजोरी परिवार छ नेपालमा, अनि धनी मान्छे त उसमा गइहाल्छ नि, धनी मान्छे त तपाईँको डिपार्टमेन्टमा गइहाल्छ होइन, भात बजिनमा गइहाल्छ, अनि बिग मार्टमा गइहाल्छ, यहाँ आउने भने सस्तो पाइन्छ भनेर आउने हो, सस्तोको लागि अब कता पाइन्छ त, अब उपभोक्ता पनि यहाँ रहनु बोल्नु हुन्छ कि, अब खुद्रामा पाउने हो कि होलसेलतिर पाउने हो कि, होलसेलतिर पनि फन फन हुन्छ, त्यहाँ पनि सस्तो हुन्छ कि होइन, राम्रो सामान लिने मान्छे त बिहानै आइसकेको हुन्छ, बिहान राति 1 बजी आएर लगभग 3 बजीसम्ममा सामान सकिन्छ, यदि बिहान 3 बजी सकेन भने 5 बजीसम्ममा राम्रो सामानभित्र होलसेलमा केही पनि हुँदैन, तपाईँ एकछिन भोलि बिहान 5 बजी आउनु होला होइन, 5 बजी आएर हेर्नुहोस् होइन भित्र एकछिन, फेरि आजको 5 बजीसम्ममा सबै सामान केही पनि रहँदैन, न राम्रो गाउली हुन्छ, न राम्रो चाहिँ मुला हुन्छ, न राम्रो यो के बोरी के यसो बोरी हुन्छ, तरकारी होइन यस्तो तरकारी कमै आएको छ कि, राम्रो तरकारी कमाउँछ, कमाउने बित्तिकै के हुन्छ कि पहिला आउनु पऱ्यो, जो पहिला आयो उसले चाहिँ नि राम्रो राम्रो चिज लग्यो, राम्रो चिज बिग्रियो त भने त राम्रो त बिग्रेन नि, त्यो त अब थाहा हुँदैन हाम्रो खुदाकोलाई होइन, अब हामीले पनि देखेको छैन कि कम आइरहेको छ, त्यो कम आयो भन्दाखेरि यस्तो होला नि त, अब बिचमा पठाउने मान्छेले पनि कमी पठाएको छ, यहाँ पनि कति बिग्छ त, बिगेको अनुसारले पठाउनु त हो, जस्तो जस्तो मेरो बारीमा चाहिँ नि 200 किलो काउली छ होइन, बजारको माग 100 किलो छ भने म किन पठाउँछु, पठाउँदैन नि, अहिले त मान्छे त्यति उपभोक्ता पनि जागरुक छ, किसान पनि जागरुक छ, सबै जागरुक छ। बर्खाको सुरुवातसँगै तरकारीको मूल्य वृद्धि हुनु सामान्य नै भएको, तर COVID-19 कारण तरकारीको आयात र उत्पादनमा कमी आएकाले मूल्यमा झन वृद्धि भएको कालीमाटी फलफुल तथा तरकारी विकास समितिका सूचना अधिकृत विनय श्रेष्ठ बताउँछन्। बर्सातको मौसम सुरु हुनासाथ चाहिँ मूल्य बढ्ने क्रम सुरु हुने र यो करिब करिब अब दसैँसम्म चाहिँ मूल्य उच्च तहमा पुगिराख्ने त्यो किसिमको प्रवृत्ति हरेक वर्ष देखिने गरिरहेको छ, यो वर्ष पनि अब यो वर्ष त झन् अब बर्सात पनि बढी हाबी भएको छ होइन, र साथसाथै बजारमा सामान पनि अब यो कोरोनाको कारणले गर्दाखेरि कोभिडको कारणले गर्दाखेरि पनि सामान केही परिमाणमा कम पनि आएको छ, र अब अहिले चाहिँ कतिपय वस्तुहरूको कतिपय सामानहरूको चाहिँ उत्पादन मौसम करिब करिब सकिन थालेको त्यो किसिमको अवस्था छ, अघिल्लो महिना कतिपय ताजा तरकारीहरू विशेष गरेर यो सिमी बोडी लौका घिरौला यी लगायतका वस्तुहरू चाहिँ अत्याधिक परिमाणमा आएको थियो, तर अब तिनीहरूको उत्पादन मौसम सकिन थाल्यो र बजारमा आउने क्रम कम छ र नयाँ कृषि उपज पनि आइसकेका छैन, त्यसले गर्दाखेरि चाहिँ मूल्य चाहिँ अब त्यसको प्रभाव चाहिँ मूल्यमा हो, नयाँ वस्तु पनि आइ नसकेको र अहिले भइरहेको पनि उत्पादन पातलिँदै गएको कारणले गर्दाखेरि, र साथै अब यो अघिल्लो महिनामा चाहिँ अब यो कोभिडको कारणले धेरै ठुलो जनसङ्ख्या काठमाडौँभन्दा बाहिर गएको थियो र अहिले अब फर्किने क्रम जारी छ, र साथसाथै होटल रेस्टुरेन्टहरू पनि खोल्ने
क्रममा छन्। त्यसले गर्दाखेरि डिमान्ड पनि बढ्दै गइरहेको छ। सामान्य अवस्थामा अघिल्लो अघिल्लो सालको सामान्य अवस्थामा चाहिँ यो सिजनमा चाहिँ 700 टनको हाराहारीमा सामान भित्रिन्थ्यो भने यो पटक चाहिँ 550-600 टनको हाराहारीमा मात्रै देखिएको छ अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि। भन्नाले अब यो आगमन परिमाण पनि कम हो, होइन? अब कोभिड यो लकडाउन खुलेपछि चाहिँ आगमन चाहिँ बढेको छ। आगमन बढेर मात्रै भएन, मान्छे पनि खाने मुखहरू पनि बढेको छ कि, त्यसले गर्दाखेरि डिमान्डमा चाहिँ प्रेसर परेको छ। तरकारीको मूल्य वृद्धि यस वर्षको समस्या मात्र नभएर हरेक वर्षको समस्या हो। मूल्य वृद्धिमा कोरोना भाइरसले केही प्रभाव पारे पनि यो पुरानै समस्या भएको र यसको समाधान नगरे हरेक वर्ष मूल्य वृद्धिको समस्या सबैले दीर्घकालीन रूपमा भोग्नुपर्ने कालीमाटी बजार समितिका बोर्ड सदस्य नवीन साई बताउँछन्। पहिलाको परम्परागत नभइकन अहिले चाहिँ आधुनिक उपकरणहरूलाई पनि प्रयोग गर्ने, वास्तविक किसानहरूलाई त्यस्तो उपकरणहरू व्यवस्था गर्ने, मल बिउ बिजन उनीहरूले उत्पादन गरेकोलाई बजारसम्म सहजीकरणको लागि पनि राज्यले यसलाई पहल गरेर किसानको मूल्यले पनि सही पाउने र उपभोक्ताले पनि धेरै महँगो तिर्न नपर्ने गरिकन चाहिँ बजारहरूलाई चाहिँ हरेक चाहिँ एउटा चाहिँ बिल बिजकदेखि लिएर अनुगमन गर्नेदेखि लिएर व्यवस्थापन गर्नुपर्ने कुराहरूलाई राज्य सबै सम्बन्धित निकायहरू ध्यान दिन सक्यौँ भने मलाई लाग्छ यो मूल्य हरेक वर्ष चाहिँ यो वृद्धि हुनेलाई चाहिँ रोक्न सक्छ जस्तो लाग्छ। उपत्यकामा सबैले घरमा फ्रिज हुन्छ, सामान्यतया चाहिँ 1 किलो मात्रै उसले चाहिँ लगिराख्नेले चाहिँ अब महँगो हुन्छ भनेर घरमा बरु फ्रिजमै राख्नु पऱ्यो भने झोलामा चाहिँ बाँधेरै राख्नु पऱ्यो भने त्यो दिन उसले 2 किलो किन्ने बानी हुन्छ के। जुन सामान महँगो हुन्छ अरू बेला 1 किलो किन्ने गरेको छ भने कमसेकम आधा किलो किनिदिउँ, उत्पादनै नभएपछि स्वाभाविक रूपले महँगो हुन्छ। अलि यतातिर पनि ध्यान पुग्नुपर्छ जस्तो मात्र लाग्यो, मैले अनुरोध मात्र गरे हो, तर कसैको त्यो अब इच्छाको कुरा कसैको चाहिँ त्यो आवश्यक पूर्तिलाई चाहिँ अब त्यो भनौँ न रोक्नु नै पर्छ भन्न खोजेको चाहिँ मैले होइन। हेर्नुहोस् यो तरकारी महँगो हुनु कारण पहिला काठमाडौँ उपत्यका असाध्यै उर्वर भूमि हो, जसको उत्पादनले हामीले यो उपत्यका बाहिर पनि यसले निर्यात गर्न सक्ने, सँगसँगै यसले छिमेकी भारतको रक्सोल बिहारसम्म पनि यहाँको उत्पादन चाहिँ निर्यात गर्न सक्ने त्यो सक्षम पहिला नेपाली किसानमा थियो। अहिले यो उत्पादन क्षेत्र हुने घडेरीहरूको रूपमा परिणत भएको कारणले पहिला उत्पादन वृद्धि हुन्थ्यो, अहिले घर फलेको छ जताततै, यो पनि एउटा महँगीको चाहिँ कारण हुनसक्छ। त्यस कारण चाहिँ जहाँ उर्वर भूमि हो त्यसलाई प्लटिङ गर्ने, त्यसलाई बिक्री जग्गाको रूपमा चाहिँ त्यसलाई घर घडेरीको रूपमा नभइकन उत्पादनै गर्नुपर्ने विशेष किसिमको चाहिँ राज्यले योजना लिएर आउन सक्यो भने यो महँगी दीर्घकालीन रूपमा समाधान हुन्छ जस्तो मलाई लाग्छ। अन्य अवस्थामा वर्षको एकचोटि तपाईँ हाम्रो सधैँ भेट हुन्छ, फेरि आउँदो यो 78 सालको यही महिनामा फेरि हाम्रो भेट हुन्छ होला यही प्रश्नलाई लिएर। त्यसकारण प्रश्न उठ्नु ठुलो कुरो भएन, समस्या उठ्नु ठुलो कुरो भएन, समाधानको निराकरण खोज्नु चाहिँ ठुलो कुरो जस्तो लाग्छ। त्यसकारण पनि म पुनः दोहोऱ्याउन चाहन्छु यो घर घडेरीको रूपमा चाहिँ उर्वर भूमिलाई चाहिँ गर्न दिनु हुँदैन भनेर राज्य आफैले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ।